हेलो एभ्रिवान, हामीले चाहिँ फर्स्ट भिडियोमा ट्राफिक सिग्नल चाहिँ ट्रायल साइकल मेथडबाट कसरी डिजाइन गर्ने भनेर हामीले हेरिसक्यौँ है। अब हामी यो भिडियोमा चाहिँ पेडेस्ट्रियन क्रसिङ टाइम मेथडबाट डिजाइन गर्नु पऱ्यो भने कसरी डिजाइन गर्ने र के फरक छ त्यो चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ। र ट्राफिक सिग्नल डिजाइन बाई पेडेस्ट्रियन क्रसिङ टाइम मेथडमा है हामीलाई चाहिने डाटा भनेको यो हो। र यहाँनिर फरक चाहिँ के छ भने जुन हाम्रो ट्रायल साइकल मेथड थियो त्यसमा हामीले ट्राफिक सिग्नलको लागि मात्र डिजाइन गरेको थियौँ, भनेको रोड, यो रोड हेऱ्यो भने रोड 1 र रोड 2 को लागि चाहिँ रेड लाइट अनि ग्रिन लाइट र एम्बर लाइटको टाइमहरू कति हुन्छ भनेर हामीले क्यालकुलेट गरेको थियौँ। तर अब हामी चाहिँ यो जुन पेडेस्ट्रियन क्रसिङ टाइम मेथड छ यसमा चाहिँ हामी पेडेस्ट्रियनको सिग्नलको लागि पनि हामी डिजाइन गर्छौँ। जहिले पनि पेडेस्ट्रियन सिग्नल भनेको चाहिँ एक्चुअल्ली दुईवटा हुन्छ है, एउटा रेड एउटा चाहिँ ग्रिन हुन्छ है। र यो टाइम चाहिँ कति कति राख्ने भन्ने कुरा पनि हामी यो मेथडबाट चाहिँ डिजाइन गर्छौँ। सो यसको लागि हामीलाई चाहिने भनेको चाहिँ रोड 1 जुन छ यसको विड्थ चाहियो अनि रोड 2 को विड्थ चाहियो। रोड 1 मा चाहिँ ट्राफिक भल्युम कति छ पर आवर पर लेन त्यो चाहियो अनि रोड 2 को चाहियो। त्यसै गरी रोड 1 को एप्रोच भेलोसिटी कति हो र रोड 2 को एप्रोच भेलोसिटी कति हो यो चाहिन्छ। र यो पेडेस्ट्रियन वाकिङ स्पिड चाहिँ हामी एज्युम गर्छौँ है। र यसको लागि हामी वन बाई वन यहाँ हेर्दै जान्छौँ। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा क्वेसन स्याम्पल लिएर त्यसैलाई गर्दै जान्छु है। मसँग 2014 स्प्रिङको पोखरा युनिभर्सिटीको क्वेसन छ र यो क्वेसनमा हामीलाई तल छ 5A मा है। यो क्वेसन चाहिँ यो पेडेस्ट्रियन सिग्नल र ट्राफिक सिग्नल डिजाइन गर भनेको छ है। यो क्वेसनलाई चाहिँ हामी उता लगेर अनि त्यसपछि हेर्छौँ है त। ओके कन्ट्रोल बी एन्ड ओके यो क्वेसनले के भन्छ हेर्नु है त यहाँ। एन आइसोलेटेड सिग्नल विथ पेडेस्ट्रियन इन्डिकेसन इज टु बी इन्स्टल अन अ राइट एङ्गल इन्टरसेक्सन विथ रोड एच एन्ड एफ है। यो रोड 1 भनेको मैले एच भने, रोड एफ भनेको चाहिँ रोड 2 भयो है। र 18 मिटर र 12 मिटर छ है, यो भनेको 18 मिटर छ त्यही अनुसार म इनपुट दिन्छु, यो 12 मिटर छ। त्यसपछि तपाईँहरूले यो सँगसँगै मैले जे चाहिँ गरेको छु गर्दै जानुभयो भने एउटा क्वेसन गरेपछि क्लियर पनि हुन्छ होइन। सो त्यसरी गर्दै जानु होला आफूले कपीमा भिडियो हेर्दै। र द हेभिएस्ट भल्युम पर आवर फर इच लेन अफ रोड याच एन्ड एफआर कति छ त 500 एन्ड 350 है। यो चाहिँ 500 छ एन्ड यो चाहिँ 350 छ। त्यसपछि एप्रोच भेलोसिटी कति छ त भन्दाखेरि 60 एन्ड 45 है। यो चाहिँ 60 छ र यो चाहिँ 45 छ। ओके र पेडेस्ट्रियनको वाकिङ टाइम चाहिँ मैले 1.2 एज्युम गरेको छु। जनरली 1.2 नै एज्युम गर्ने चलन छ है स्ट्यान्डर्ड चाहिँ डिजाइनको लागि, भनेको एक सेकेन्डमा चाहिँ 1.2 मिटर पेडेस्ट्रियन हिँड्छ भन्ने एजुम्सन हो है। र डिजाइन द टाइमिङ अफ ट्राफिक एन्ड पेडेस्ट्रियन सिग्नल भनेर सोधेको छ है। अब यो क्वेसन हामी सल्भ गर्छौँ। ओके सो यति चाहिँ हाम्रो के भयो त इनपुट भयो। अब हामी यहाँबाट सल्भ गर्छौँ। सल्भ गर्दा हामी एउटा चाहिँ ट्राफिक सिग्नल डिजाइन गर्छौँ, भनेको भेहिकलहरू मुभ हुँदाखेरि भेहिकलको लागि रेड ग्रिन र एम्बर टाइम क्यालकुलेट गर्छौँ रोड 1 र रोड 2 को लागि। भने सेकेन्डमा चाहिँ हामी रोड 1 र रोड 2 को लागि जुन यो वाक टाइम र डु नट वाक टाइम हुन्छ रेड र ग्रिन इन्टरभल यो चाहिँ हामी क्यालकुलेट गर्छौँ। ओके सो सुरुमा हेरौँ एम्बर टाइम है। एम्बर टाइम फर रोड 1, रोड 1 को एप्रोच भेलोसिटी हेर्छौँ। एप्रोच भेलोसिटी 50 भन्दा बढी छ त्यो केसमा के हुनु भयो 4 सेकेन्ड भयो। त्यसपछि रोड 2 को लागि चाहिँ कति छ त 45 छ, 50 भन्दा कम भएपछि 3 सेकेन्ड भयो है। त्यसपछि क्लियरिङ टाइम है। क्लियरिङ टाइम भनेको चाहिँ यो जस्तै मान्छे यहाँ छ, यहाँबाट जस्ट हिँड्न सुरु गर्यो, अब यहाँ पुगेर यहाँबाट हिँडेको मान्छे नि त यसलाई त यहाँ क्लियर गर्नु पऱ्यो। त्यसको लागि यो क्लियर टाइम कति लाग्छ त भनेर निकाल्छौँ। त्यसको लागि हामीसँग विड्थ हुन्छ र यसको भेलोसिटी हामीले पेडेस्ट्रियनको 1.2 एज्युम गरेका छौँ। भनेपछि यसको विड्थ भनेको 18 डिभाइड बाई 1.2 गऱ्यो भने, डिस्टेन्स बाई भेलोसिटी गऱ्यो भने टाइम आयो यहाँदेखि यहाँसम्म जानु लाग्ने टाइम, त्यही गरे है 18 बाई 1.2। त्यसै गरी रोड 2 को लागि के हुने भयो, रोड 2 को विड्थ 12 डिभाइड बाई 1.2 है। भेलोसिटी दुइटैमा एउटै हो, विड्थ मात्र फरक छ। त्यसपछि हामी इनिसियल वाक पिरियड भनेर 7 सेकेन्ड जोड्छौँ।
यो इनिसियल वाक पिरियड भनेको चाहिँ जस्तै यो जुन माथिको 10 सेकेन्ड आयो सरी 15 सेकेन्ड आयो नि रोड वानको लागि, त्यो 15 सेकेन्ड भनेको चाहिँ यहाँ भएको मान्छे चाहिँ यहाँ पुग्न लाग्ने 15 सेकेन्ड भयो होइन। अब हाम्रो एजम्सन चाहिँ के हुन्छ त यहाँ डिजाइन गर्दाखेरि भन्दाखेरि, योभन्दा 7 सेकेन्ड यता भएको है, 7 सेकेन्ड यता भएको मान्छे पनि यो रोड क्रस गर्न पाओस् होइन, ठ्याक्कै मान्छे यहीँ बसिरहेको त नहुन सक्छ, यताबाट हिँड्दै आएको हुनसक्छ भने चाहिँ यहाँबाट 7 सेकेन्ड टाढा भएको मान्छे पनि यो क्रस गर्ने तरिकाले डिजाइन गरिन्छ। त्यसैले त्यो यहाँदेखि यहाँसम्म आउनु लाग्ने जुन टाइम छ त्यो भनेको इनिसियल वाक पिरियड हुन्छ है। कुनै एउटा बाटोमा हुन्छ नि त त्यो मान्छे चाहिँ 7 सेकेन्ड टाढा छ भने पनि त्यसले क्रस गर्न सक्छ। त्यसपछि यो 7 सेकेन्ड भयो भने अब हामीलाई चाहिँ मिनिमम रेड टाइम क्यालकुलेट गर्न सजिलो भयो है, किनभने यहाँदेखि यहाँसम्म पास हुन लाग्ने टाइम प्लस यताको 7 सेकेन्ड गऱ्यो भने मिनिमम पनि यहाँ चाहिँ भेहिकलको लागि, अहिले हामीले सबै भेहिकलको लागि हेरिरहेको छौँ, भेहिकलको लागि मिनिमम त्यति रेड टाइम हुनु पऱ्यो होइन। रेड टाइम हुँदा त मान्छे क्रस गर्न पाउने हो नि त। सो के हुने भयो त भन्दाखेरि क्लियरिङ टाइम प्लस इनिसियल वाक पिरियड भनेको चाहिँ रेड टाइम मिनिमम रेड टाइम भयो। त्यसै गरी रोड टूको लागि पनि त्यसरी निकाल्ने। अब हामी के गर्छौँ त भन्दाखेरि रेड टाइम निकालिसकेपछि ग्रिन टाइम निकाल्छौँ है। हामीलाई थाहा छ रोड वानको रेड टाइम भनेको रोड टूको ग्रिन प्लस एम्बर हुन्छ, त्यसै गरी रोड टूको रेड टाइम भनेको चाहिँ रोड वानको ग्रिन प्लस एम्बर हुन्छ है। अब हेरौँ मिनिमम ग्रिन टाइम फर रोड वान, रोड वानको लागि के निकाल्नुपर्ने ग्रिन टाइम भनेपछि यो इक्वेसन हेऱ्यो भने रोड टूको लागि रेड टाइम भनेको के हुन्छ, ग्रिन प्लस एम्बर फर रोड वान भनेपछि यहाँबाट जी वान निकाल्न खोज्यो भने आर टू माइनस ए वान गर्नुपऱ्यो है। त्यही गरेर आर टू भनेको रोड टूको रेड टाइम माइनस ए वान भनेको चाहिँ एम्बर टाइम फर रोड वान है, यो गर्नु पऱ्यो। त्यसै गरी रोड टूको पनि निकाल्ने है। ए रोड टूको लागि के भन्नु भयो, आर वान भनेको जी टू प्लस ए टू हुन्छ, अनि त्यहाँबाट हामी यो निकाल्न सक्छौँ है। 13 र 19 आयो, यो भनेको मिनिमम ग्रिन टाइम भयो बेस्ड अन पेडेस्ट्रियन रिक्वायरमेन्ट है। अनि यो रेड टाइम थाहा भयो, ग्रिन टाइम थाहा भयो है। अब हामी के गर्छौँ त भन्दाखेरि हेर्नु है, अब यो रोड कति छ, एउटा 18 मिटर विड्थको छ, अर्को 12 मिटरको छ। 18 मिटरको लागि जम्मा 13 सेकेन्ड छ, अनि 12 मिटर झन् सानो विड्थ भएको रोडको लागि चाहिँ ग्रिन टाइम 19 सेकेन्ड छ होइन। अब के गर्नु पऱ्यो त भन्दाखेरि, हाम्रो त यहाँ ट्राफिक भल्युम त फरक फरक छ नि त, एउटा 500 छ, एउटा 350 छ, हामी त यो त कन्सिडर गरेको छैन। अब यो पनि कन्सिडर गरेर हामीले फेरि नयाँ ग्रिन टाइम निकाल्नुपर्छ है। ग्रिन टाइम फर रोड वान है, रोड वानको लागि ग्रिन टाइम कति हुन्छ त भन्दाखेरि, जस्तै हामीसँग एउटा 500 छ, एउटा 350 छ है ट्राफिक भल्युम भनेपछि, अब यो 19 है रोड टूको जुन छ यसलाई चाहिँ हामी राइट मान्छौँ, किनभने यसको जुन ट्राफिक भोल्युम छ नि यो त कम छ रोड टूको 350 भनेपछि, यो वालालाई हामी यो 19 राइट मान्छौँ। यसलाई राइट मान्यो भने चाहिँ के हुने भयो त, ग्रिन टाइम फर रोड वान भनेको चाहिँ 19 × 500/350 गर्नु पऱ्यो है। त्यो गर्दा 27 आयो, 27.14 सेकेन्ड। यो चाहिँ रोड वानको भयो, रोड टूको चाहिँ 19 छ, त्यही 19 हामी के गर्छौँ त करेक्ट मान्छौँ है। यसरी हामीले अब दुईवटा ग्रिन टाइम निकाल्यौँ। अब ग्रिन टाइम निकालिसकेपछि साइकल लेन्थ त थाहा छँदैछ तपाईँहरूलाई, साइकल लेन्थ भनेको के हुन्छ, जी ए अनि त्यसपछि प्लस सरी जिबी अनि प्लस एए अनि प्लस ए बी, अथवा मैले अहिले ए र बी माने जेस 1 र 2 मान्दा नि भयो है। जी वान प्लस जी टू प्लस ए वान प्लस ए टू है। यसरी हाम्रो के हुनु भयो त, यो भनेको हाम्रो साइकल लेन्थ भयो। यसको मिनिङ के हो त, जी वान प्लस ए वान प्लस आर वान हो, आर वान भनेको जी टू प्लस ए टू हुन्छ, यसरी साइकल लेन्थ आयो। भनेपछि साइकल लेन्थ यति आयो 53.14। अब मैले एडप्ट गरिदिएँ कति त, 54 है, यसको होल नम्बर नजिकको मैले एडप्ट गरेँ 54। अब यो दुइटा बिचको जुन डिफ्रेन्स छ त्यो भनेको 0.857 भयो है। अब यो डिफ्रेन्स त हामीले त कन्सिडर गर्नु पऱ्यो नि त, एक्चुअली हाम्रो 54 त होइन, त्यसको लागि अब हामी यो ग्रिन टाइममा चाहिँ हामी कन्सिडर गर्छौँ है। अब यो जुन 0.857 छ यसलाई हामी ट्राफिक भोल्युमको आधारमा यहाँ डिस्ट्रिब्युट गरिदिन्छौँ। जस्तै वानको लागि हेऱ्यो भने चाहिँ वानको ओरिजिनल 27.14 छ, प्लस यो बढी भएको भनेको 0.857 इन्टु
अब 1 को लागि भने चाहिँ 500 डिवाइड बाई 350 प्लस 500 गर्नु पर्यो है। यो 500 को रेस्पेक्टमा टोटल ट्राफिक भोल्युमलाई डिवाइड गरेर चाहिँ हामी यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो। त्यसै गरी यसको लागि के भन्नुभयो त, यसको ओरिजिनल 19 प्लस 9 बढी भएको भनेको 0.857 इन्टु 350 बाई 350 प्लस 500 गऱ्यो भने द करेक्टेड ग्रिन टाइम आयो रोड 1 र रोड 2 को लागि है। अब करेक्टेड ग्रिन टाइम आएपछि रेड टाइम निकाल्न त सकिहालिन्छ होइन। रेड टाइम भनेको के हुन्छ, जस्तै रोड 1 को लागि रेड टाइम भनेको रोड 2 को ग्रिन टाइम प्लस रोड 2 को एम्बर टाइम हो। ग्रिन रोड 2 को ग्रिन प्लस रोड 2 को एम्बर। सिमिलरली रेड टाइम फर रोड 2 भनेको चाहिँ के भन्नुभयो त, रोड 1 को ग्रिन प्लस रोड 1 को एम्बर है। यो सम गरेर रेड टाइम आयो, ग्रिन टाइम आयो, एम्बर टाइम थाहा छँदैछ भनेपछि यो टेबल तपाईँहरूले बनाउनु सक्नु पऱ्यो। अब है ग्रिन टाइम, एम्बर टाइम र रेड टाइम, रोड 1 र रोड 2 को लागि यो भ्यालुहरू चाहिँ यो आयो है। अब त्यसपछि अब हेरौँ, हामीले यो रोड 1 र रोड 2 को लागि ट्राफिक सिग्नल डिजाइन गऱ्यौँ है। अब हामीले डिजाइन गर्नुपर्ने भनेको चाहिँ पेडेस्ट्रियन सिग्नल हो। अब चाहिँ यो जुन यो तिनवटा लाइट छ यो चाहिँ हामीले डिजाइन गऱ्यौँ दुईवटा रोडको लागि। अब हामी यो डिजाइन गर्दैछौँ है पेडेस्ट्रियन सिग्नल। र पेडेस्ट्रियन सिग्नलको लागि सुरुमा दुईवटा हुन्छ, एउटा डु नट वाक र अर्को वाक पिरियड भनेर हुन्छ है। डु नट वाक पिरियड भनेको चाहिँ रेड टाइम हेर्नु पऱ्यो। जस्तै रोड 1 मा कति बेला हिँड्न मिल्दैन त भन्दाखेरि, रोड 1 मा कतिखेर हिँड्न मिल्दैन त भन्दाखेरि रोड 2 मा रेड बलेको बेला है। यो जुन रोड 1 छ यसमा कति बेला हिँड्न मिल्दैन त, यहाँ जान कतिखेर मिल्दैन त भन्दाखेरि, यहाँ चाहिँ के हुनु पर्यो त, रेड बलेको हुनु पऱ्यो है। यहाँ रेड बलेको बेला चाहिँ यहाँ चाहिँ जान मिल्दैन है, किनभने यहाँ रेड बल्दाखेरि यहाँ ग्रिन बल्छ भनेपछि यहाँ ग्रिन बलेपछि त हामीले जान मिलेन। सो हामी के गर्छौँ त भन्दाखेरि डु नट वाक पिरियड फर रोड 1 भनेको चाहिँ सिधै 31.647। त्यसै गरी अब रोड 2 मा यहाँ कति बेला हिँड्न मिल्दैन त भन्दाखेरि, यहाँ रेड बलेको बेला है। रोड 1 मा रेड बल्दा यता ग्रिन बल्छ, यता ग्रिन भनेको भेहिकलको लागि बल्छ, तर पेडेस्ट्रियन त्यो बेलामा हिँड्न मिलेन होइन। त्यो भएर हामी के गर्छौँ त, डु नट वाक पिरियड भनेको चाहिँ रोड 2 को लागि चाहिँ रोड 1 को रेड टाइम लिन्छौँ है। यो कुरा तपाईँले याद गर्नु पऱ्यो है, बुझ्नु पऱ्यो, रियल कुरा त छ सबै होइन। त्यसपछि अब वाक पिरियडको कुरा छ है। यो डु नट वाक पिरियड भयो। अब वाक पिरियड एक्चुअल्ली हिँड्न चाहिँ कति मिल्छ त होइन, माथि हामीले इनिसियल वाक पिरियड चाहिँ 7 सेकेन्ड एज्युम गरेको थियो। अब यहाँ एक्चुअल वाक पिरियड चाहिँ निकाल्दैछौँ है। हाम्रो साइकल लेन्थ भनेको कति छ, 54 है। 54 मा यो क्लियर गर्न टाइम कति लाग्छ, 15 रोड 1 को लागि चाहिँ 15 सेकेन्ड लाग्छ होइन, -15 अनि माइनस अब 31 सेकेन्ड त रोड 1 मा हिँड्नै मिल्दैन होइन। रोड 1 मा त्यो यता जुन हामीले माथि डु नट वाक पिरियड निकाल्यौँ त्यो भनेको 31.64 सेकेन्ड त त्यसै हिँड्न मिल्दैन, अनि माइनस क्लियर गर्नलाई 15 सेकेन्ड लाग्छ भनेपछि त्यो दुइटा घटायो भने जुन रिमेनिङ टाइम पिरियड छ त्यो पिरियडमा मात्र के हुने भयो त, हिँड्न मिल्ने भयो। त्यसरी 7.35 आयो। सिमिलरली रोड 2 को लागि टोटल साइकल लेन्थ माइनस क्लियरिङ टाइम फर रोड 2 माइनस डु नट वाक पिरियड फर रोड 2 गऱ्यो भने चाहिँ वाक पिरियड आयो है। अब यसलाई चाहिँ तपाईँहरूले यो टेबल बनाउनु जान्नु पऱ्यो है। वाक पिरियड छ, डु नट वाक पिरियड छ है, र क्लियरेन्स इन्टरभल भनेको 15 र 10 छ है। र अब हामी लास्टमा हामीले बनाउनु पर्ने भनेको चाहिँ फेजर डायग्राम हो है। फेजर डायग्राम कसरी बनाउनु त, अब यो म सिकाउँछु। जहिले पनि रोड 1 को र पेडेस्ट्रियन सिग्नल 2 को है, रोड 1 को है, रोड 1 को भेहिकलको लागि अथवा ट्राफिक सिग्नल र रोड 2 को चाहिँ पेडेस्ट्रियन सिग्नलको सँगै बनाउनुपर्छ है। यो चाहिँ किनभने म्याच हुन्छ, किनभने अघि नै हामीले हेरिसक्यौँ त, डु नट वाक पिरियड भनेको चाहिँ सेकेन्ड रोडको लागि चाहिँ रेड टाइम फर रोड 1 हुन्छ नि त होइन। त्यही भएर हामीले यसलाई सँगै बनाउनुपर्छ। सुरुमा के भयो, ग्रिन बल्यो है। ग्रिन भनेको रोड 1 को लागि 27.65 छ। ग्रिन पछि जहिले के हुन्छ त, एम्बर बल्यो। एम्बर भनेको कति छ त, रोड 1 को लागि 4 सेकेन्ड। त्यसपछि अब रेड बल्छ 22.35 है। अब यही सँगसँगै यो रोड 1 को भयो। अब रोड 1 सँगै अब पेडेस्ट्रियन सिग्नल 2 को लागि हामी गर्छौँ। पेडेस्ट्रियन सिग्नलमा सुरुमा वाक पिरियड आउँछ है, किनभने है यहाँ बुझ्नु पऱ्यो है एउटा कुरा चाहिँ, जस्तै यहाँनिर रोड 1 मा यो रोड 1 छ, यहाँनिर ग्रिन बल्यो भने है, यहाँ ग्रिन बल्यो भने के हुन्छ, यतातिर त भेहिकल
हिँड्न थाल्छ, यता भेहिकल हिँड्यो भने चाहिँ यतातिर भेहिकलको लागि रेड बल्छ, यता भेहिकलको रेड बल्नु भनेको चाहिँ यता पेडेस्ट्रियन हिँड्न थाल्छ। सो यसरी बुझ्नु पऱ्यो है, त्यही भएर यहाँ चाहिँ ग्रिन आयो वाक पिरियड, पेडेस्ट्रियनको वाक पिरियड भयो, वाक पिरियड प्लस क्लियरेन्स इन्टरभल जुन 2 को छ त्यो 2टा गर्दाखेरि यो 2टाको समसँग इक्वल हुन्छ है। क्लियरेन्स इन्टरभल 10 सेकेन्ड आएको छ हाम्रो रोड 2 को लागि, अनि त्यसपछि डु नट वाक पिरियड भनेको रोड 1 को जति रेड बल छ त्यति बेर हिँड्न मिलेन होइन। यहाँ रेड बलुन्जेल त यहाँको उस त हिँड्न मिलेन, पेडेस्ट्रियन त यहाँबाट। सो यो भयो, त्यसै गरी अब यहाँ ग्रिनबाट सुरु गऱ्यो भने यहाँ रेडबाट सुरु गर्ने होइन। रेड कति छ त सेकेन्ड रोडको लागि रेड भनेको 31.65 छ, अनि ग्रिन भनेको 19.35 छ, एम्बर भनेको 3 सेकेन्ड छ। अब यो रेड र जहिले डु नट वाक पिरियड सेम हुन्छ होइन, 2 को रेड रेड टाइम फर 2 र डु नट वाक पिरियड फर 1 भनेको सेम हो, भनेपछि यो 2टा सेम भइहाल्यो। अनि वाक पिरियड भनेको कति आएको छ त 7.35 फर रोड 1, अनि त्यसपछि क्लियरेन्स इन्टरभल भनेको चाहिँ 15 सेकेन्ड छ। सो यसरी तपाईँहरूले यो बनाउनु पऱ्यो है, र यसको वाक पिरियड प्लस क्लियरेन्स भनेको चाहिँ यसको ग्रिन पिरियड प्लस एम्बर टाइम हुन्छ है। यो चाहिँ सब एकपटक तपाईँहरू राम्रोसँग त्यहाँ ट्राफिक लाइटहरू भएको ठाउँमा गएर हेर्नुभयो भने चाहिँ यो एकदम क्लियर बुझ्नुहुन्छ है। यसरी तपाईँहरूले चाहिँ पेडेस्ट्रियन सिग्नल र ट्राफिक सिग्नल चाहिँ डिजाइन गरेर अनि यो फेजर डायग्रामहरू चाहिँ बनाउनु पर्ने हुन्छ। ओके, थ्याङ्क यू।